तत्संयुराग्निमहे गातुं यज्ञाय गातुं यज्ञपतये देवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातुहे शरणं सन्नो अस्तु द्विपदे संचतुष्पदे ओम शांति शांति शांतिः। मौद्गल्यवंशं सुलभं सुशीलं श्रीभाष्यकारस्य मताश्रयन्तं श्रीमत्सुखाचार्य कृपैकभाजं श्रीदेवकी नंदन वर्यमीडे वंदे वेदांत कर्पूरचामी करकरंडकं रामानुजार्य मार्याणां चूडामणिमहर्निशं तस्मै रामानुजार्याय नमः। परमयोगिनि यः श्रुति स्मृति सूत्राणां अंतरज्वरमसि शमत यो नित्यमच्युत पदाम्बुजयुग्म रुक्म व्यामोहत हस्तदितराणि तृणाय मेने अस्मद गुरोर्भगवतोच्यदयैक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मनोजवं मारुत तुल्य वेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूतमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। रामाय रामभद्राय रामचंद्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। कृष्णं नारायणं वंदे कृष्णं वंदे व्रजप्रियं कृष्णं द्वैपायनं वंदे कृष्णं वंदे प्रथासुतं सच्चिदानंदरूपाय विश्वत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। दिशन्तु मे देव सदा त्वदीया दया तरंगानुचरा कटाक्षाः स्त्रोत्रेषु पुंसाम् अमृतं क्षरन्तीं सरस्वतीं संस्रितकामधेनुं विशेषवित्पादिशदे सुनाथ विदग्धगोष्ठी समरांगणेषु जिगीषतो मे कवितार्किकेन्द्रान् जुह्वाग्रसिंहासनमभ्युपेयाः अखिले हे प्रतिनिक कल्याण युतान श्वेत समस्त वस्तु विलक्षण अनंत ज्ञान आनंदैक स्वरूप परात्पर परमेश्वर सच्चिदानंद विग्रह तड़िद्विधि विनिंदित पीताम्बर धारी सौशील्य वात्सल्यादि अनंत कल्याण गुणगण पुराण पुरुषोत्तम वेद वेद्य निखिल जगदाधार अखिल जगत स्वामी मम नाथ श्री राधिका नाथ श्री शेष नारायण प्रभु समस्त पूर्वाचार्य जन स्वाचार्य चरण मां साष्टांग प्रणति कर दी यस यसआरडी भक्ति चैनल को माध्यम बाट आज 17 दिन को सत्संग मां आबद्ध हुनु भएका जोडिनु भएका समस्त भक्त भागवत वैष्णव प्रपन्न हरु सबै मा जय श्रीमन नारायण निवेदन गर्दै आज को यो सत्संगलाई प्रारम्भ गरिदै छ। हामी हिजो श्रवण गर्दै थियौं भगवान को वैभव रामानुजाचार्य स्वामी महाराज ले बताउँदै भन्नुहुन्छ भगवान दुबई विभूति का अधिनायक वैभक्षण दुईटा भगवान का विशेष विभूति जसमा इशारा चराचर जगत भनेर जसलाई भन्ने गर्छौं ब्रह्मांड जो अखिल कोटि ब्रह्मांड नायक भनेर भगवान लाई भन्ने गर्छौं यो भगवान को
लीला विभूति हो, लीला विभूति बन पादुसेहावत पुनः त्रिपादोर्ध उदय पुरुषः। हामी वेदमा यो लीला विभूतिलाई वेदले कसरी भन्छन् भन्दा यो एक पाउ छ, मानु यसको सीमा छ, सीमित छ, यसलाई नाप्न सकिन्छ। अनन्त कोटि ब्रह्माण्ड भए तापनि प्रत्येक ब्रह्माण्डको एक एकवटा मापन छ, तर त्यो त्रिपाद विभूति कस्तो छ त भन्दा त्यो अखण्ड छ, अपरिमित छ, त्यसलाई नापेर नाप्न सकिँदैन, त्यो कति छ भनेर भन्नै सक्दैन, अनन्त विस्तारवाला छ, विचित्र त्यहाँ भोगोपकरण भोगस्थान समृद्धस्य, त्यहाँ विचित्र विचित्र भोगका उपकरणहरू छन्, आफूले त्यहाँ संकल्प आफ्नो जस्तो संकल्प हुन्छ त्यो संकल्प अनुसार त्यहाँनिर भोगका उपकरणहरू भोगका सामग्रीहरू भोग्य भोगोपकरण भोगस्थान भोग्य वस्तु भोगका उपकरणहरू र भोगका स्थान यो तिनटै त्यहाँ आफूले चाहे अनुसार प्राप्त हुन्छ। जस्तो संकल्प उठ्यो तदनुसार त्यो भूमिले स्वाभाविक रूपमा प्रदान गर्दछ, त्यो भूमिमा त्यो महती दिव्यता छ, त्यहाँ दुःखको लवलेस पनि हुँदैन, त्यहाँ कालको गतिमा चल्नु पर्दैन, त्यो त्रिपाद विभूति भगवानको संकल्पले चल्दछ, त्यहाँ काल त छ तर काल एक रूपमा छ, कालमा परिवर्तन हुँदैन, यहाँ भूतकाल वर्तमान काल भविष्य काल गएको काल भएको काल र आउने वाला काल भनेर हामीले यहाँ कालको विभाग गर्छौँ, तर त्यस्तो प्रकारको विभाग वैकुण्ठमा हुँदैन, त्यो त्रिपाद विभूतिमा हुँदैन, त्यो नित्य विभूतिमा हुँदैन, त्यहाँ त काल सदैव एक रूप छ, एक रस छ, एक समान छ, त्यहाँ त लोष्टवत तिष्ठति, त्यहाँ आफ्नो क्रियालाई देखाउँदैन, जसरी एक ठाउँ राखेको डल्लो ढुङ्गो त्यो अविचल भावले एकै ठाउँ बसिरहन्छ, त्यसमा क्रिया हुँदैन, त्यो त्यस्तै गरेर क्रियाहीन भए जस्तै गरेर त्यहाँ रहन्छ, तर भगवानको त्यो सखालाई भगवानले लीला विभूतिमा प्रशस्त स्थान प्रदान गर्नुभएको छ, यहाँको नियामक नै काल, यहाँ जति वस्तु उत्पन्न हुन्छन् सबै कालका अधीन हुन्छ, जन्यानाम जनक काल, जति पनि उत्पन्न भए सबैको जनक काल हो, त्यो भएर कुनै न कुनै कालमा उत्पन्न हुन्छन्, कालका अधीन हुन्छन्, उहाँ कालको अधीन भएर रहनु पर्दैन, उहाँ सबै वस्तु भगवानका अधीन छन् र भगवानको संकल्प अनुसार चल्दछन्, त्यहाँ नित्य मुक्त जीवात्माहरूले जस्तो संकल्प गरिरहेछन् तदनुसार त्यहाँको भूमिले सबै भोग्य भोगोपकरण र भोगस्थान सबै प्राप्त गराउँछ र ती अनन्त जीवात्माहरू जो नित्य मुक्त हुनुहुन्छ उहाँहरू त्यसले तृप्त हुनुहुन्छ, भगवत अनुभव गरेर रहनुहुन्छ। यसको विपरीत यहाँ कालको बसमा छन् सबै बाँधिएका छन्, त्यही भएर पशु शब्दले संसारका प्राणीहरूलाई सम्बोधन गर्ने गरिन्छ शास्त्रमा, पशु भनेको पासेन बद्ध पशु, जसलाई पासोले बाँधिएको छ त्यो पशु, हामीलाई कुन पासोले बाँधेको छ त भन्दा
धेरै प्रकारका पासाहरूमा बाँधिएका छौँ हामी, यद्यपि पहिलो त हामीहरू अहम्ताको पासामा बाँधिएका छौँ, म भन्ने वस्तुको पासामा हामीहरू बाँधिएका छौँ। दोस्रो मेरा ममता, शरीरलाई म, शरीरसँग सम्बन्धीलाई मेरा। वास्तवमा जो बालक जन्मिन्छ, जन्मिनु बित्तिकै रुन्छ, रुने क्रिया गर्छ, त्यो रुन्छ किन? हामीले विचार गरेका होला, त्यहाँ एक दृष्टि आफूले राख्दछु म, एक दृष्टिमा त्यो किन रुन्छ भन्ने। जन्मिन्छ, जन्मेर यहाँ वहाँ भन्दै रुन थाल्दछ, एक दृष्टि त उसले गर्भमा जो दर्शन गरिरहेका थियो भगवानको दिव्य विग्रहको, बाहिर आएपछि त्यो लुप्त भयो, संसारमा आयो, आउँदा पीडा भयो, आदि इत्यादिले रुन्छ। अर्को दृष्टिमा त्यो रुन्छ किन भन्दाखेरि, अब बालक जन्मिँदैछ भनेपछि वरिपरि त्यसका सम्बन्धीहरू, जति पनि नातेदार, गोतेदार, रिश्तेदार सब आएर त्यसलाई घेर्छन्, वरिपरिबाट घेर्छन्, अनि घेर्छन् र बाहिर नाचिराखे आउँछन्, खुसी भइराखे आउँछन्। ऊ मेरो छोरो जन्मिँदैछ, मेरो भाइ जन्मिँदैछ, मेरो बहिनी जन्मिँदैछ, मेरो भतिजो जन्मिँदैछ, मेरो भान्जा जन्मिँदैछ, आदि इत्यादि ती सम्बन्धका पासाहरू लिएर आएका हुन्छन् उनी। उनीहरू बाँधिएका हुनाले, आफू बाँधिएका हुनाले, सबैले त्यो जन्मिनेवालालाई बाँध्नको लागि आफ्ना आफ्ना सम्बन्धका पासा लिएर उभिएका हुन्। जहाँ जन्म्यो, जन्मिने बित्तिकै सबैले हातबाट पासा फ्याँक्छन्, त्यसको घाँटीमा लगाएर तान्न थाल्छन्, त्यो तानेर अनि उनीहरू हाँस्छन्, उनीहरू खुसी हुन्छन्, मेरो भतिजो जन्म्यो, मेरो छोरो जन्म्यो, मेरो भाइ जन्म्यो भनेर उनीहरू उफ्रिरहेका हुन्छन्, नाचिरहेका हुन्छन्। तर त्यो पासोले बाँधिएर तान्दाखेरि त्यो बालक अनि रुन थाल्छ, यहाँ उहाँ गरेर रुन थाल्छ। सम्बन्धका पासा यिनीहरूलाई काट्न बडो गाह्रो छ। यहाँ सबै बाँधिएका छौँ सम्बन्धको पासामा। यो लीला विभूतिमा कोही प्राणी स्वतन्त्र छैन, त्रिवाद विभूतिमा पनि स्वतन्त्र छैन, भगवानको अधीनमै छन् सबै। तर पनि प्रभुले उहाँ सबैलाई स्वतन्त्रता प्रदान गरिबस्नु भएछ। उनीहरूले जस्तो प्रकारको उपकरणको भोग गर्न चाहन्छन्, जस्तो प्रकारले भगवानको अनुभव गर्न चाहन्छन्, जस्तो प्रकारले भगवानको सेवा गर्न चाहन्छन्, त्यो भगवानले उहाँका जीवात्माहरूलाई प्रदान गरिबख्छ। तर यहाँ दुःखै दुःख छ, यहाँ कोही पनि स्वतन्त्र छैन। हामी प्राय भन्ने गर्छौँ, हामी स्वतन्त्र देशका स्वतन्त्र नागरिक भन्ने गर्छौँ, वास्तवमा हामी कोही स्वतन्त्र छैनौँ, सबै भ्रममा छौँ। किनभने यहाँको स्वातन्त्र्य भनेको स्वतन्त्रता होइन। पहिले हामी यो शरीरबाट विचार गरौँ, यो शरीर इन्द्रियहरूको वशमा छ, आँखाले देखेन भने वस्तुलाई ग्रहण गर्न सक्दैन, रूपलाई ग्रहण गर्न सक्दैन, कानले सुनेन भने शब्दलाई ग्रहण गर्न सक्दैन, जिब्राले चाखेन भने स्वादलाई ग्रहण गर्न सक्दैन, नाकले सुँघेन भने गन्धलाई ग्रहण गर्न सक्दैन, छालाले छोएन भने तातो चिसो आदि स्नेहलाई ग्रहण गर्न सक्दैन, सारो कोमल तातो चिसो यिनीहरूलाई ग्रहण गर्न सक्दैन, गोडाले कहीँ लिएर नगए जान सक्दैन, हातले कुनै सेवा नगरे, काम नगरे काम गर्न सक्दैन, वाणीले नबोलिदिए बोल्न सक्दैन,
एक एक इन्द्रियहरु यो शरीर धारण गर्नमा कारक छ। यी इन्द्रियहरुको वशमा रहेर नै यो जीवात्मा यो लीला विभूतिको यात्रा गर्छ। त्यही भएर यो स्वतन्त्र छैन। शरीरमा भन्ने हो भने यो शरीरमा स्वतन्त्र छैन। शरीरबाट बाहिर आउँ, अरु धेरै कुराहरु छन्, समग्रमा शरीरका यी अवयवहरू अङ्गहरू नै यसका धारक हुन्। बाहिर आउँदा प्रकृतिको वशमा छ। हामीलाई यी मेघहरूले नदीहरूले जल नदिने भने पानी नपिएर मर्छौँ। हामी त्यसका अधीनमा छौँ, जलका अधीनमा छौँ, हावाका अधीनमा छौँ। एकछिन हावाले विश्राम गरिदिने भने हावा नपाएर मर्छौँ, हावाका अधीनमा छौँ। अग्निका अधीनमा छौँ, आगो नबल्ने हो भने हामीलाई, सूर्य नतप्ने हो भने हामीलाई तेजको अधीनमा छौँ। चिसैले हामी ठहरिएर ठिरियाएर नै बरफ जस्तो जमेर मर्छौँ, तेजको अधीनमा छौँ। पृथ्वीको अधीनमा छौँ हामी। यो धराबाट अन्न औषधिहरू उत्पन्न नहुने भने हामी खान नपाएर मर्छौँ। यो पृथ्वीले हामीलाई धारण नगर्ने भने हामी कहाँ रहने, त्यसका अधीनमा छौँ। हामीहरू यो आकाशका अधीनमा छौँ। हामीहरू यहाँनेरि शिर उठाएर हिँड्ने ठाउँ छ, खाली ठाउँ भनेकै आकाश हो, शून्य अवस्था नै आकाश हो। यो शून्य खाली ठाउँ नहुने भने हाम्रा यत्रा यत्रा ठुल्ठुला महलहरू बनेका छन्, यानहरू आकाश मार्गबाट चलेका छन्। हाम्रो पनि वृद्धि क्रममा हामी बढ्दै बढ्दै जान्छौँ, सानाबाट ठुला हुन्छौँ। त्यो खालीपन नहुने भने काम आकाशका अधीनमा छौँ हामी। पृथ्वी जल तेज वायु आकाश यी पञ्च महाभूतका अधीनमा छौँ। यसका सृष्टिका जति पनि पदार्थहरू छन् यी सबैका हामी अधीनमा छौँ, हामी स्वतन्त्र कहाँ छौँ। त्योभन्दा अझै अर्को दृष्टिमा हामी परिवारका अधीनमा छौँ। पुत्रले मेरो पिता भनेर अधिकार भन्छ, छोरीले मेरो पिता भनेर अधिकार गरिरहेकी छ, श्रीमतीले मेरो श्रीमान भनेर अधिकार गरिरहेकी छ, भाइले मेरो दाजु मेरो दिदी, बहिनीले मेरो दाजु मेरो दिदी, काकाले मेरो यो भतिजो भतिजी, यी बन्धनमा हामी बाँधिएका छौँ। स्वतन्त्र कहाँ छ? हामी स्वतन्त्र छैनौ। स्वतन्त्र भएदेखि एउटा सामान्य दृष्टिले हेर्ने हो भने स्वतन्त्र भएदेखि पति पत्नीमा झगडा भयो, बिछोड हुने भयो। बिछोड हुँदा पतिले आफ्नो जीवनको अमूल्य समय खर्च गरेर धेरै सम्पत्ति कमायो, तर उनीहरूमा वियोग हुने बेला भयो, बिछोड हुने बेला भयो भने अदालतले के गर्छ, उनीहरूको सम्पत्तिलाई बटवारा गरिदिन्छ। यसमा तैँले कमाए तापनि तेरो मात्रै अधिकार छैन, यसमा तेरी पत्नीको पनि अधिकार छ, तेरा छोरा छोरीहरूको अधिकार छ भनेर त्यसलाई विभाजन गरिदिन्छ, कानुनले पनि विभाजन। त्यसको तात्पर्य के हो भन्दाखेरि उत्या पनि स्वतन्त्र छैन, पत्नीको बन्धनमा बाँधिएको छ, पिता माताको बन्धनमा बाँधिएको छ, छोराछोरीहरूको बन्धनमा बाँधिएको छ, त्यहाँ पनि स्वतन्त्र छैन। काकाहरूको बन्धनमा बाँधिएको छ, सगोत्रीहरूको बन्धनमा बाँधिएको छ, त्यति मात्रै होइन आफ्ना स्वजनहरूको बन्धनमा बाँधिएको छ, त्यसभन्दा पछाडि गाउँको ग्रामीण बन्धनमा बाँधिएको छ, समाजमा बाँधिएको छ। समाजको एउटा दायित्व हुन्छ, समाजप्रति जवाबदेही हुन्छ,
राम्रो नराम्रो कस्तो गरेको छ समाज निरन्तर विवेचना गरिरहन्छ, यो कस्तो व्यक्ति छ, समाजमा रहने लायक छ कि छैन, समाजले बहिष्कार गरिदिन्छ, गाउँ निकाला गरिदिन्छ, त्यसको तात्पर्य हामी त्यसका बसमा छौँ, आफू स्वतन्त्र छैनौ। समाजभन्दा माथि गइसकेपछि हामीहरू राज्यका राजाका अधीनमा छौँ, राजा भन्नुको तात्पर्य शासक, शासकका अधीनमा छौँ। शासकहरूले एउटा नियम बनाए, कानुन बनाए, हामीलाई त्यस अनुसार चल्नुपर्छ, यदि त्यो भन्दा विपरीत गयो भने हामीलाई कारवाही हुने गर्छ। त्यो भएको हुनाले हामी शासकहरूका अधीनमा छौँ, हामी स्वतन्त्र आखिर कहाँ छौँ? हाम्रो स्वातन्त्र्य कहीँ पनि छैन, हामी सर्वथा अर्काका अधीनमा छौँ, सर्वथा हामी बाँधिएका छौँ, हामी स्वतन्त्र छैनौँ, कुनै पनि प्रकारले हामी स्वतन्त्र छैनौँ। हामी त यहाँ बसेका छौँ, यो त एउटा भाडाको घर हो, यो भाडाको घरमा भाडा तिरेर बसेका छौँ। यह एक किराए का घर है, एक न एक दिन तो जाना पड़ेगा। यो त एउटा भाडाको घर हो, कुनै न कुनै दिन यसलाई छोडेर जान्छ। हामी सब ट्याक्स तिरेर बस्छौँ, हामीलाई थाहा छ, हामीले सरकारलाई जहाँ बस्छौँ त्यहाँ खाने पानीको पनि ट्याक्स तिर्छौँ, बिजुलीको ट्याक्स तिर्छौँ, भाडा तिरेको हामी घरको भाडा तिर्छौँ, घर धुरी कर तिर्छौँ, भूमिको कर तिर्छौँ। यहाँ त यहाँ आफूले देश विदेशमा गएर धेरै श्रम गरेर पैसा कमाएर ल्याएर बिचमा राखो, बुढेसकालमा काम दिन्छ भनेर त्यो आफूले परिश्रम गरेर कमाएको पनि हामी कर तिर्छौँ, मुनाफा कमायौँ भने त्यसबाट पनि कर तिर्छौँ, व्यवसाय गर्यौँ भने त्यसबाट पनि कर तिर्छौँ। कर तिर्नु नपर्ने भन्ने कुनै अवस्था छैन। जन्म दर्ता बनाउन जाँदाखेरि त्यहाँ पनि शुल्क लाग्छ, त्यहाँ पनि कर तिर्छ, हामी जन्मिँदैखेरि कर तिरेर आउँ। जन्मिँदा हामीले कर तिर्छ, यो त संसारलाई सरकारलाई हामीले तिर्ने कर हो, हामी स्वतन्त्र कहाँ? यो त भाडामा बसेका छौँ, अर्काको घरमा भाडामा बस्यो भने म स्वतन्त्र छु भन्न पाइ? त्यो घरमा जे गर्छु त्यही गर्छु भन्न पाइयो? पाइएन। यो त एउटा धर्मशाला हो, धर्मशालामा बसेका छौँ हामी, पञ्चायती धर्मशाला हो यो, पञ्चायती धर्मशालामा हामी नितान्त भाडा तिरेर बसेका छौँ। जहिलेसम्म हामी भाडा तिर्न सक्छौँ, तिरिरहन्छौँ, तहिलेसम्म यहाँ यो धर्मशालामा बस्न पाउँछौँ, बस्न सक्छौँ। जुन दिन हाम्रो गोजी खाली भयो, भाडा तिर्न सकेनौँ, त्यस दिन यो धर्मशालाको रक्षकले हामीलाई निकालेर भगाइदिन्छ, खाली गराउँछ यो धर्मशाला। सब चिज हामी भाडा तिरेर बसेका छौँ, हामीले लिएको हावा यसको भाडा तिर्नुपर्छ, खाएको अन्न यसको भाडा तिर्नुपर्छ, हामीले हिँडेर गरेर जे जे पनि गर्छ सबको भाडा तिर्नुपर्छ। परमात्माले हामीलाई यो शरीर दिएको छ, यो आत्म उद्धारको लागि यो शरीर प्राप्त गरेको पनि परमात्मालाई भाडा तिर्नुपर्छ, भगवान्ले पनि कर लिनुहुन्छ। भगवान्ले के कर लिनुहुन्छ भन्दा, भगवान्ले गीतामा अगाडि भनिभएको छ, नै कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्म कृत कार्यते यवसह कर्म सर्वैर प्रकृति जैर गुणैहि भनेर अगाडि भन्नुहुन्छ। नै कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्म कृत, कुनै पनि प्राणी एक निमेष पनि केही न केही कार्य नगरिकन रहन सक्दैन, बस्न सक्दैन भनेर भगवान्ले। त्यसको तात्पर्य के हो भन्दा, प्रत्येक क्षण हामी कुनै न कुनै काम गरि नै रहेका हुन्छौँ, जन्मेदेखि मरे पर्यन्त, मर्नु सास जानु अघिल्लो क्षणसम्म यो शरीरले कुनै न कुनै काम गर्छौँ, जो पनि कार्य गर्छौँ त्यो त सबै यहीँ छोडेर जान्छौँ, त्यो त हाम्रो त होइन,
हाम्रो भए हामी सँगै जानु पर्ने। मोह मात्रै हाम्रो हो, वास्तवमा यहाँ भएका यहाँ केही पनि वस्तु हाम्रो होइन। यहाँ त खाली हात हामी आएका छौँ, खाली हात जान्छौँ। आया है सो जाएगा राजा रंक फकीर, जो पनि आएको छ यहाँ त्यो अवश्य जान्छ, त्यो राजा होस् रंक होस् फकीर होस् कोही पनि होस् सब जान्छन्। यहाँ कसैले बस्न पाउँदैन किनभने यो भाडाको भाडा तिरेर आएका छन्। यो शरीर पनि जब भाडा तिरिरहन्छ, राम्रो भाडा दिन सक्छ, तबसम्म भगवानले यहाँ राख्नुहुन्छ, यो कालले राख्छ, रहन दिन्छ। अब यसले भाडा तिर्न सक्दैन, यहाँ रहेको यो शरीर प्राप्त गरेको अब यसले भाडा दिन सक्दैन, अब कमजोर भयो भनेपछि कालले खिचेर लिएर जान्छ यहाँबाट भाग। अब यो शरीरमा बस्न पाउँदैन, तैँले भाडा तिर्न सक्छ। अनि फेरि यो जीवात्माले के गर्छ, अर्को भाडाको घर खोज्छ। बिचरा आफ्नो घर त उसले प्राप्त गर्न सकेकै छैन, आफ्नो घरको विषयमा जानेकै छैन, आफ्नो घरलाई देखेकै छैन। त्यो भएको हुनाले अर्को भाडाको घर खोज्छ, म एक दिन घर बनाउँछु भनेर अर्को भाडाको घर खोज्छ र अर्को भाडाको घरमा बस्छ। फेरि त्यसलाई छोड्छ, अर्को भाडाको घरमा जान्छ, घर फेरिरहन्छ फेरिरहन्छ फेरिरहन्छ, धेरै घर फेरिसक्यो तर आफ्नो घर यो गएको छैन। उसको घर चाहिँ कस्तो छ भन्दाखेरि ऊ राजकुमार, ऊ त राजकुमार हो, भगवान राजा अभिभक्षण छ, ऊ राजकुमार हो। त्यो राजाको वैभव गुणहरू अनन्त सुखदायक छन्, अनन्त छन्, सुखदायक छन्। त्यस्तो आफ्नो घरलाई छोडेर भाडाका घरमा बस्न आएको छ, संसारको मोहमा परेर भाडाको घरमा बस्न आएको छ। वास्तवमा यसले प्राप्त गर्नुपर्ने, यसले प्राप्त गर्ने घर भनेको त अनन्त सुखले सम्पन्न छ, यहाँ त ऊ भाडाको घरमा छ, यो छोडेर जानुपर्छ, यहाँ बस्न पाइँदैन। त्यही भएर असली घरको चिन्तन गर्नुपर्दछ, त्यो असली आफ्नो जो असली घर हो त्यो अनन्त सुखले युक्त छ, त्यसलाई प्राप्त गर्नुपर्दछ। भगवान रामानुजाचार्य स्वामी महाराजले भन्नुभयो कि वास्तवमा यो भगवानको लीला विभूति हो, क्रीडा स्थल हो, खेल्ने ठाउँ। खेल अनेक प्रकारका हुन्छन्, जस्तो प्रकारले केटाकेटीहरूले सानामा हामी पनि खेल्थ्यौँ, प्रायः सबैले खेल्नुभयो होला। घर बनाउने भन्छन् बालुवामा, भाँडाकुटी खेल्छन्, भाँडाकुटी भनेर खेल्छन्। अनि त्यहाँ एकतिर यो हाम्रो मेरो घर यो तेरो घर भनेर बालुवाको बनाउँछन् बनाउँछन्, त्यहाँ यो चुलो भनेर बनाउँछन्, त्यसमा केही राख्छन्, पत्ता सत्ता राख्छन्, यो भाँडो हो भनेर राख्छन्, अनि यहाँ पाको भन्छन्, अनि बालुवा हाल्छन्, अनि चलाउँछन्, पकाउँछन्, खाएको त्यहाँनिर अभिनय गर्छन्, खेल्छन्, कुद्छन्, अनि अन्तिममा अब जाने भनेपछि सबै भत्काइदिइराख्छन् र हिँड्छन् अनि घर आउँछ। त्यस्तै यो भाँडाकुटी जस्तै हो, भगवानको यो लीला विलास हो, लीला विभूति हो। भगवानले खेल गरिरहनु भएको छ, खेल्नु भएको छ, तर यो खेलमा केटाकेटीहरूको जस्तो त होइन, यो खेलमा त भगवानको खेल त्यस कारणले हो ताकि यो खेलै खेलबाट हाँस्दै हाँस्दै जीवात्माले आफ्नो घर आओस्, आफ्नो घर फर्कियोस्, सुखलाई प्राप्त गरोस्, आनन्दलाई प्राप्त गरोस् भनेर भगवानले यो खेल रची बक्स्या हो। तर पनि यो जीवात्मा त्यता भगवानतिर उन्मुख हुँदैन, यस्तो विचित्र भगवानले लीला विभूतिलाई तयार गर्नुभएको छ। यहाँ पनि
भोक्तृवर्ग भोग्य पदार्थहरु अनंत सन् परिपूर्ण निखिल जगत उदय विभव लय लीलः। भोग्य पदार्थहरु र भोक्तृवर्गहरुले यो परिपूर्ण सारा जगत भगवानले बनाउनु भएको छ। यहाँ जीवात्माहरु कति छन्, कति अनन्त छन्, परिपूर्ण छ। इन्द्रका लागि भोग गर्ने सामग्रीहरु पनि परिपूर्ण छ। हर ठाउँका मान्छे खाएर बाँचेका छन्, हर क्षेत्रका प्राणी खाएर बाँचेका छन्। ती सबैका लागि भगवानले व्यवस्था गरिबक्सेको छ। भगवान जो सारा जगत को उत्पत्ति को कारण हुनुहुन्छ, नियामक हुनुहुन्छ, नियन्ता हुनुहुन्छ र भगवान नै रक्षक पनि हुनुहुन्छ र लयकर्ता पनि भगवान नै हुनुहुन्छ। यो सारा भगवानबाट भएको हो भनेर यसरी बताउँछन् शास्त्रहरूले। ब्रह्मसूत्रमा एउटा सूत्र छ, जन्माद्यस्यतः, जसबाट जन्म भए। यो सारा जगतको उत्पत्ति भयो। जसले यसको रक्षा गर्नुहुन्छ, जसमा जसले यसको संहार गर्नुहुन्छ भनेर यस्तो प्रकारले बताइन्छ। यी जति पनि प्राणीहरू, यतो वा इमानी भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ते विषम विशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्म। श्रुतिले भन्छन् यतो वा इमानी भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ते विषम विशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्म। ब्रह्म को हो कसरी जान्नु ब्रह्मलाई भन्दा श्रुतिहरूले भन्नुहुन्छ यतो वा इमानी भूतानि जायन्ति, जसबाट यी सारा प्राणीहरू उत्पन्न भए, येन जातानि जीवन्ति, जति पनि उत्पन्न भएका छन्, जसको संकल्पले गर्दाखेरि धेरै जीवित रहन्छन्, यत् प्रयन्त विषम विशन्ति, जसको संकल्पले गर्दा जसरी भगवानमा यिनीहरू भगवानबाट उत्पन्न भए, भगवानले आफ्नो उदरस्थ गरेर राख्नु भएको थियो उत्पन्न भए सृष्टिकालमा, त्यसै गरेर फेरि भगवान त उदरस्थ हुन्छ। तद्विजिज्ञासस्व, त्यसलाई जान्नलाई खोज, त्यसलाई जान, त्यो को हो भन्दा तद् ब्रह्म, त्यही ब्रह्म हो भनेर श्रुतिले भन्नुहुन्छ। उपनिषद्हरूमा यस्तो बताइएको छ। त्यो भएर यो सारा जगतको नियामक भगवान हुनुहुन्छ। जन्मको पनि भगवान कारण, हाम्रो पालन पोषण भरण रक्षाको पनि भगवान नै कारण, र हाम्रो संहारको हाम्रो लयको पनि भगवान नै कारण हुन्छ। त्यस्ता भगवान परम ब्रह्म पुरुषोत्तम नारायण, त्यस्ता भगवान नै पर ब्रह्म होइबक्सन्छ, पुरुषोत्तम होइबक्सन्छ, नारायण होइबक्सन्छ भनेर हामीले हिजो श्रवण गरेका थियौँ। भगवानले ब्रह्मादि स्थावरान्तम अखिलम जगत सृष्ट्वा, भगवानले के गर्नुभयो त भन्दाखेरि नारायणले ब्रह्मादि स्थावरान्तम अखिलम जगत सृष्ट्वा, ब्रह्मादेखि लिएर स्थावर पर्यंत सारा जगतलाई सृष्टि गरेर स्वयं रूपेण अवस्थितः ब्रह्मादिदेव मनुष्याणां ध्यान आराधना आदि अगोचरः। भगवान यी सबैलाई सृष्टि गरिसकेर पनि
स्वेन रूपेण अवस्थितः आफ्नै रूपमा रहनुहुन्छ। यहाँ भन्न खोजेको तात्पर्य के हो भन्दा जस्तो प्रकारले एउटा एउटा नेपाली कविता त्यत्रो भाव त त्यसले पूर्ण भाव त जगाउँदैन तर पनि केही हामीले अर्थमा अंशमा बुझ्न सक्छौँ। हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति, हिलैमा कमल स्थिति स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति। भ्यागुत्व पनि हिलोमा बस्छ हिलैमा कमल पनि उत्पन्न हुन्छ तर कमल हिलोबाट हिलोलाई छोडेर बाहिर आइसकेपछि अति सफा हुन्छ सुन्दर हुन्छ आकर्षक देखिन्छ। भ्यागुत्व पनि त्यही हिलोमा रहन्छ तर ऊ जहिले हिलोमा डुबिरहेको हुन्छ। यो परमात्मा चाहिँ त्यो कमल जस्तो छ, यी जीवात्मा जीव समूहहरू चाहिँ ती भ्यागुता जस्ता छ। यो संसारको संसार कर्तमाले यो जति पनि हिलो छ त्यसलाई चाहिँ लेपन गरेर बसेका छन् तर भगवानले यसमा रहेर तत् सृष्ट्वा तदनुक प्रविश्य उपनिषद्ले भन्छन् यसलाई भगवानले बनाउनु भयो र यसैमा प्रविष्ट हुनुभयो, यसलाई ढाकेर बस्नुभयो यसमा प्रविष्ट भएर रहनुभयो। प्रत्येक कण कणमा भित्र भगवान होइबक्सन छ, प्रत्येक जीवात्माको भित्र भगवान होइबक्सन छ भन्दा भगवानमा पनि विकारहरू आउँछन् होला नि त भन्दा विकारहरू आउन सक्दैनन्। किनभने जहाँ पनि रहनुहुन्छ भगवान स्वेन रूपेण अवस्थित आफ्नै स्वरूपमा रहिबक्सन छ, भगवानले आफ्नो स्वरूपलाई त्यागी बस्छ। यसको तात्पर्य के हो भन्दाखेरि भगवानले रामकृष्ण आदि जो विभव अवतार ग्रहण गरिरहेको थियो रामावतारमा राम भएर आउनुभयो, राम भएर आउँदा त मानवसँग मिल्ने अतिशय मिल्ने लीला भगवानले गरिरहेको थियो, मानव जस्तै लीला गरिरहेको थियो। आफ्नो परिचय दिँदा पनि भगवानले मनुष्यकै परिचय दिइबस्नुहुन्छ, आत्मानं मानुषं मन्ये रामं दशरथात्मजं, म मनुष्य हुँ भनेर म जान्दछु आफूलाई, मन्नेको अर्थ हो भगवानले भन्दाखेरि म मनुष्य हुँ भनेर म आफूलाई मान्दछु यस्तो मान्दछु भनेर भन्नुपर्छ। हामीले बुझ्दाखेरि भगवानले आफूलाई मनुष्य जस्तो मान्नु हो र भगवानले भन्नुहुन्छ आत्मानं मानुषं मन्ये म आफूलाई मनुष्य मान्दछु, रामं दशरथात्मजं म दशरथको छोरो राम हुँ भनेर आफ्नो परिचय मनुष्य जस्तो लीला गरिरहेको थियो। सीताजीको वियोगमा वनमा रोएर वृक्षलाई सोध्नुहुन्छ रुँदै गाउँदै, हे वृक्ष हे पिपल तिमीले पनि तिमीले पो मेरो सीतालाई देख्यौ कि, फुलहरूलाई हे पुष्प हो सदैव सीता तिमीहरूको सेवा गर्नको लागि आउँथिन्, तिमीले पो मेरो सीतालाई देख्यौ कि, हे मृग हो तिमीहरूले देख्यौ कि मेरी मृग नयनी सीतालाई तिमीहरूको र सीताको नेत्रहरू एकदम मिल्थे। यस्तो प्रकारले भगवान रुदन गर्दै गर्दै आकुल व्याकुल भएर वृक्षलाई कहिले कहिले आकाशलाई पृथ्वीलाई पुष्पहरूलाई सम्म सोध्नुहुन्छ, त्यति व्याकुल भएर देखाउनुहुन्छ। त्यतिखेर भगवानको ईश्वरत्व समाप्त भयो त, भगवानको भगवत्ता समाप्त भयो त, कि प्रकृतिमा अभिलिप्त हुनुभयो त भगवान, यो हाम्रो जस्तै शरीर भयो त भन्दा होइन। स्वेन रूपेण अवस्थितः त्यतिखेर पनि भगवान आफ्नै स्वरूपमा अवस्थित हुनुहुन्छ, किनभने भगवानको स्वरूप रूप गुण धाम लीला यी सब दिव्य छन्, यिनीहरूमा कहिल्यै विकार आउँदैन, यी निर्विकारी वस्तु हुन्। भगवानको त्यो शरीर जो शरीर भनेर हामी शरीर शब्दले प्रयोग गर्छौँ हाम्रा लागि, त्यस्तै भगवानको जो विग्रह जसलाई देखिन्छ त्यो विग्रह पनि प्राकृत होइन अप्राकृत हो, अप्राकृत विग्रह हो। त्यो भएर भगवान आफैमा स्थित हुनुहुन्छ, भगवानलाई यो सारा सृष्टि गरेर पनि यसका गुण दोषहरूले प्रभावित गर्दैन,
भगवान इधर को भीतर सूक्ष्म चिदचित विशिष्टस्य भगवान सूक्ष्म चिदचित ले विशिष्ट हुनुहुन्छ त्यही भएर रामानुज दर्शनलाई विशिष्टाद्वैत दर्शन भनिएको यसको सामान्य अर्थ के हो भने सबैले बुझ्ने भाषामा अद्वैत भनेको एउटै छ ब्रह्म द्वितीय नहुनु नै अद्वैत एक मात्र अद्वैत भन्नको तात्पर्य हो दोस्रो छैन दोस्रो छैनको तात्पर्य एक मात्र छ अद्वैत त्यो अद्वैत चाहिँ कस्तो छ भन्दाखेरि विशिष्ट छ विशिष्ट केले विशिष्ट छ भन्दा चित तत्व र अचित तत्वले विशिष्ट छ प्रकृति तत्व र जीव तत्वले विशिष्ट छ यो जीवात्मा र प्रकृतिले विशिष्ट छ यी तिनै एउटाको सत्ता भिन्न भिन्न छ बेग्लै बेग्लै छन् जीवहरू अनन्त छन् प्रकृति एउटी छ माया त्यसले आफ्नो विस्तार गर्छ परमात्मा एक हुनुहुन्छ तर यी सबैको भित्र प्रविष्ट हुनुहुन्छ सबैको भित्र प्रविष्ट भएर रहनुहुन्छ यी सबैका नियामक हुनुहुन्छ नियन्ता हुनुहुन्छ सबैले आफ्नो वशमा राख्नुहुन्छ आफ्नो अधिकारमा राख्नुहुन्छ त्यो ईश्वरको ईश्वरत्व हो तर त्यति गर्दा पनि यसका गुण दोषबाट लिप्त हुनुहुन्न आफ्नै स्वरूपमा अवस्थित हुनुहुन्छ त्यसो भएको हुनाले ब्रह्मादि देव मनुष्याणाम ज्ञान आराधनादि अगोचर हामीले मात्रै भगवानलाई प्राप्त गर्न सक्दैनौ ध्यान गर्न सक्दैनौ हामीले मात्रै भगवानको आराधना गर्न सक्दैनौ त्यस्तो होइन ब्रह्मादि देवानाम अपि ब्रह्मादि देव मनुष्याणाम यसको तात्पर्य हो हामीहरूदेखि लिएर ब्रह्मा पर्यन्त जति पनि जीवात्माहरू हुनुहुन्छ कसैको पनि ध्यानमा आराधनामा भगवान आउनुहुन्न भन्नुको तात्पर्य हो उहाँहरूले सामान्य ध्यान गरेर म भगवानलाई प्राप्त गरिहाल्छु नि भन्दा प्राप्त गर्न सक्दैन भगवान सर्वतन्त्र स्वतन्त्र होइबस्छ त्यो भएर कसको ध्यानमा आउने सर्वसाधारणको पनि ध्यानमा आउनुहुन्छ दृष्टिमा आउनुहुन्छ ब्रह्मादि देवताहरूको पनि दृष्टिमा आउनुहुन्न भगवानलाई सामान्य जनले पत्रम पुष्पम फलम तोयम योमी भक्त्या पयत प्रयच्छति तदहम भक्ति उपस्थितम अस्नामी प्रयतात्मा भगवानले गीतामा अगाडि भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम योमी भक्त्या प्रयच्छति जसले पनि पत्र केही छैन उसँग पत्ता नै भगवानलाई लगेर निवेदन गर वृक्षमा पत्ताहरू त छन् पुष्प भेट्टायो पुष्पै लगेर निवेदन गरिदियो फल पायो फलै निवेदन गरिदियो तोयम केही छैन जलै उठाएर निवेदन गरिदियो तर यदि भक्तिपूर्वक त्यसले निवेदन गर्दछ भने भगवान त्यसलाई स्वीकार गर्नुहुन्छ त्यसलाई स्वीकार गरिबस्नुहुन्छ त्यो कोही होस् सामान्य जन किन नहो तर ब्रह्मादि देवताहरूले पनि श्रद्धापूर्वक अर्पण गरेका छैनन् भने तिनीहरूको भगवानले स्वीकार गर्नुहुन्न महाभारतमा एउटा प्रसङ्ग आउँछ जब भगवान शान्तिको सन्देश लिएर दूत बनेर धृतराष्ट्रको सभामा आउनुभयो कौरव पक्षमा हस्तिनापुरमा हल्ला भयो कि भगवान श्रीकृष्ण दूत बनेर आउँदै हुनुहुन्छ पाण्डवहरूको पक्षबाट यति गर्ने बित्तिकै यति हल्ला हुने बित्तिकै अब भगवानलाई कसरी आफ्नो पक्षमा पार्ने भनेर दुर्योधनादिले सोच्न थाले उनीहरूले ठाउँ ठाउँमा स्वागतका विभिन्न प्रकारका उपकरणहरू स्थापित गरे निवास स्थान सुन्दर बनाए भक्ष भोज्य लिए चोष्य विविध प्रकारका व्यञ्जनहरू
बनाएर उपस्थित गर्दै सामान्य जनलाई जसरी आकर्षित गरिन्छ ती सबै वस्तुहरू त्यहाँ उपस्थित गरे, तर भगवानले त्यसलाई स्वीकार गर्नु सभामा आउनुभयो। दुर्योधनले भोजनको लागि निमन्त्रण, भगवानले दुर्योधनलाई भोजनको लागि निमन्त्रण गर्दा भन्नुहुन्छ, हे दुर्योधन, या त प्रेममा भोजन गरिन्छ, या भोकमा भोजन गरिन्छ, या भयमा भोजन गरिन्छ। तीन चीजमा मात्रै कसैकोमा भोजन हुन सक्छ। या त अति प्रेमी छ, भर्खर खाएर आइएको छ, तर पनि त्यसको प्रेमलाई टाल्न नसकेर धेरै प्रेमी स्नेही व्यक्ति छ भने यसो मुख जुठो भए पनि गर्नुपर्छ भनेर थोरै भए पनि व्यक्तिले खान्छ। उसको प्रेमको मर्यादालाई, स्नेहको मर्यादालाई राख्नु पर्छ। या अत्यन्त भोको छ, कै दिनबाट उसलाई खान मिलेको छैन, भोजन मिलेको छैन भने त्यो भोजन गर्नको लागि, भोकको निवृत्तिको लागि उसले खान्छ। या त्यो पहलवान छ, ठुलो छ, समृद्ध छ, आफू कमजोर छ, त्योसँग डराइन्छ, उसँग ऋण लिएको छ, कुनै पनि प्रकारको यदि भय छ भने त्यो भयले गर्दा खाइन्छ। भगवानले भन्नुहुन्छ, दुर्योधन, मलाई भोक छैन त्यो भएर म भोकले खान्न, तिमीमा प्रेम छैन त्यो भएर खान्न, मलाई तिमीदेखि डर छैन त्यो भएर खान्न, त्यो भएको हुनाले म तिम्रो घरमा खान्न। दुर्योधन घरमेव त्याग्यो साक विदुर घर पाई। महात्मा विदुरको घरमा केही पनि थिएन, भगवान जानुभयो गएर साग खानुभयो, वेदुको साग खाएर त्यसैमा तृप्त हुनुभयो। एउटा अर्को प्रसङ्ग आउँछ भागवतमा, जनकपुरका जनक नामका यी राजाहरू, उपाधि हो जनक भन्ने, जति पनि राजाहरू हुनुभयो, यति वै मैथिला राजन आत्मविद्या विशारद, सबका सब आत्मविद्याका विशारद हुनुभयो, आत्मज्ञानी हुनुहुन्छ। एकपल्ट भगवान, जतिखेर भगवान श्रीकृष्णको अवतार भयो, जनकपुरमा बहुलाश्व राजा हुनु, बहुलाश्व जनकोमा भगवान जानुभयो जनकपुर, भगवानको आतिथ्यको लागि जनकजी महाराज सीमासम्म आएर भगवानलाई लिएर जानुभयो, स्वागत सत्कार गरे। त्यसै समयमा एकजना ब्राह्मण पनि त्यहाँ आउनुभयो, गरिब हुनुहुन्थ्यो ब्राह्मण, उहाँसँग केही पनि थिएन, उहाँले पनि निवेदन गर्नुभयो, हे प्रभु, हजुरले मेरो पनि आतिथ्यलाई स्वीकार गरिदिनु पर्यो। श्रुतदेव नामका ब्राह्मण हुनुहुन्थ्यो, अत्यन्त गरिब हुनुहुन्थ्यो, भगवानले तथास्तु भन्नुभयो, पठाइदिनु भयो। भगवान आफ्नो स्वरूपलाई दुई रूपमा विभक्त गरेर जति ऋषि मनिषी महर्षि भगवानका साथमा अगाडि पछाडि हुनुहुन्थ्यो, उहाँहरू पनि दुई दुई हुनुभयो। राजा जनकोमा पनि जानुभयो, श्रुतदेव ब्राह्मणकोमा पनि जानुभयो। उतापट्टि राजा जनकोमा राजसी ठाँटले भगवानको स्वागत सत्कार भइरहेको छ, अनेक प्रकारका भोग्य सामग्रीहरू ल्याएर निवेदन गरिराखिएको छ, शङ्खहरू बजाइया छ, कहारीहरू बजाइया छ, ध्वनि गरिएको छ, जय जयकार भइरहेको छ, पुष्पवृष्टि गरिएको छ, पुष्पमालाहरूले स्वागत गरिएको छ, यत्र तत्र सैनिकहरू सुसज्जित भएर भगवानको सवारीको लागि तयार छन्। यता श्रुतदेव ब्राह्मणकोमा भगवान आउनुभयो, केही छैन, यस्तो आफ्नो ओढेको उत्तरीय वस्त्रले यसो हम्किदे, कुशको आसन बिछाइदे, भगवान त्यही बस्नुभयो। उनले जो फल जल जो पनि निवेदन गरे भगवानले त्यसलाई ग्रहण गर्नु, स्वीकार गर्नुभयो।
भगवान ले बहुलाश्व राजा को जो आतिथ्य लाई स्वीकार करनु वो जनक जी को जो आतिथ्य लाई स्वीकार करनु वो तेस्मा भगवान लाई जति आनंद आयो तेति निस्तुत दे ब्राह्मण को दे प्रीति र भक्ति लाई देखेर उसको अभाव में भगवान तेति प्रसन्न। इसको तात्पर्य भगवान द्रव्य में भगवान लाई द्रव्य द्वारा म आफ्नो बनाउँछु भन्न सक्दैन। भगवान त प्रेम का भोका हुन्छ। राम ही केवल प्रेम प्यारा, तुलसीदास जीले भन्नुहुन्छ राम जी त प्रेम का प्यारा हुन्छ, प्रेम का भोका हुन्छ। हामी गर्छौं के उल्टो, भगवान प्रेम को धोको हुनुहुन्छ, भगवानलाई वस्तु चढाउँछौं, संसार वस्तु को भोको छ त्यसलाई प्रेम देखाउँछौं, अनि झुन्डेर मर्ने फाँसी लागेर मर्ने त्यसले मलाई छोडो चाहेन, यो आफ्नो वास्तविक स्थितिलाई नबुझेर यस्तो भएको छ। आज सारा जगतको शिक्षा नीति अर्थपरक शिक्षा नीति छ, कसरी सम्पत्ति कमाउने, त्यो भएको हुनाले फाँसी लागेर मर्ने, विष खाएर मर्ने, पानीमा हामफालेर मर्ने, आगोमा हामफालेर मर्ने, झुन्डिएर मर्ने, यी सारा घटनाहरू भइरहन्छन्। किनभने उनीहरूले आफ्नो वास्तविक स्वरूपलाई जानेन। पहिलेको शिक्षा नीति थियो कस्तो थियो भन्दा पहिले आफूलाई चिन, म को, आफ्नो कर्तव्यलाई जान, मैले के गर्नु पर्ने, के गर्दा सही, के गर्दा गलत, अनि त्यस पछाडि अर्थोपार्जनका उपायहरू सिक, म को हुँबाट सुरु हुन्थ्यो। तर अहिले म को हुँ भन्ने विद्या हराएर गयो। अहिले म जो पनि हुँ जे पनि छु मैले एउटै सिद्धान्तमा रहनुपर्छ, जसरी तसरी पनि हेन किन प्रकारेण कुनै पनि प्रकारले सम्पत्ति कमाउनु पर्यो, अर्थोपार्जन गर्नु पर्यो, अर्थ जमा गर्नु पर्यो। यहाँसम्म अर्थमा मान्छे त्यो कमाउन लागेको हुन्छ, दाँत खुसी सबको, अङ्गम गलितम पलितम मुण्डम दशना विहीनम जातम तुण्डम वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चत्यासापन्नम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते भज गोविन्दम। शंकराचार्य आदि शंकराचार्य जी महाराज चरपट पञ्जलिका स्तोत्रमा भन्नुहुन्छ अङ्गम गलितम, शरीर जीर्ण शीर्ण भइसक्यो, गल्यो, चाउरी परिसके छालाहरू, जो 16, 17, 20, 25 वर्षको हुँदाखेरि पुष्ट पुष्ट देखिन्थ्यो शरीरका यी अङ्ग अवयवहरू देखिन्थ्यो, ती गलेर अब के भयो भन्दाखेरि चाउरी पर्न थालो, छाला सारीतिर चाउरीको छ, सिकुटिएर आएको छ, पोटिलो देखिने अनुहारमा चाउरी परेका ध्वजा ध्वजा छन्, केश सेतो भइसक्यो, पलितम मुण्डम दशना विहीनम जातम तुण्डम दाँत फुक्ले हातमा आए। तर ऊ आफूलाई बुढो मान्न तयारै हुँदैन, छाला चाउरी परो अनेक प्रकारका उपायले त्यसलाई सिधा गर्ने प्रयास गर्छ, के सेतो भयो त्यसलाई कालो दल्छ, हर्छ कालो, रातो मेहन्दी लगाउँछ, के लगाउँछ, त्यसलाई आफ्नो स्वरूप बदल्छ। मेरो त कालो लगाउँदा त 10-15 वर्ष घट्यो भनेर अनुभव गर्छ। दाँत फुस्के झरे, भगवानले दिएका दाँत प्लास्टिकका दाँत लगाउँछ, अर्का नकली दाँत लगाउँछ र नकली दाँत लगाएको छ भने अनि जहाँ जान्छ त्यहाँ गएर हि गरेर त्यो हाँसेर आफ्नो दाँत चिजहरू देखाउँछ। त्यो लगाएर ऊ काम चलाउन ऊ बुढो हुन तयार छैन। वृद्धो याति गृहेत्वा दण्डम, बुढो भयो, कुप्री पर्यो, डन्डा समातेर हिँडिरहेको छ, आफू टेकेर हिँड्न सक्दैन, सिधा भएर हिँड्न सक्दैन, तर पनि त्यो आशालाई छोड्न सकेको छैन।
तिथिखेर पनि उसको मनमा एउटै हुन्छ, मखाउँ मैलाउँ सुख सहेल मजा मुजग मगरु महासु मै नाचु अरु गरु मरुन दुर्बलहरु भनेर ऊ हिँडिराख्या हुन्छ। मैले खानु सम्पत्ति हाय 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 गरेर, तर जति हाय हाय गरे तापनि त्यसले आत्मकल्याण हुनेवाला छैन। सबै वस्तु यही छुटेर जान्छन्, केही पनि उसले लिएर जाँदैन। खाली हात आएको थियो, खाली हात जान्छ। धनानी भूमौ पशवस्य गोष्ठे भार्या गृहद्वारि जन श्मशाने देहश्चितायां परलोक मार्गे कर्मानुगो गच्छति जीव एकः। हामीले कमाएको सम्पत्ति घरमै रहन्छ, जहाँ राखेको छ। धनानी भूमौ भनेको जुन ठाउँमा भूमिमा राख्या छ त्यहीको त्यही रहन्छ। हामी मरेर जाँदा केही पनि लाँदैन। हामीले राम्रा राम्रा प्रजातिका गाईहरू किनेर ल्याएका थियौँ, ती गोठका गोठमै रहन्छ। जो यो मेरी पत्नी हो भनेर अति प्रेमले विवाह गरेर ल्याइया थियो, जन्म जन्मान्तरको सम्बन्ध बनोस् भनिया थियो, त्यो घरको द्वारसम्म अथवा मसान घाटसम्म जान्छ, पति पनि त्यही मसानसम्म जान्छ। यो शरीर जसको लागि हामीले अनेक प्रकारका उपायहरू गरौँ, यसलाई सुन्दर देखाउन, यसलाई सुरक्षित गर्नको लागि अनेक प्रकारका दबाईहरू खायौँ, दबाईहरू लगायौँ, कई प्रकारका साबुनहरूले नुहायौँ, सेम्पूहरू लगायौँ, अनेक प्रकारका उपकरणहरूले आफ्नो शरीरलाई सफा राख्यौँ, तेल लगायौँ चिल्लो देखाउनको लागि, सुन्दर देखाउनको लागि सब उपकरण गर्यौँ, तर यो शरीरले पनि साथ दिँदैन। परलोकको मार्गमा जाँदा देहश्चिताय, यो शरीर कहाँसम्म जान्छ त हामीसँग भन्दा चितासम्म जान्छ। तर त्यहाँभन्दा अगाडिको यात्रा गर्दा गच्छति जीव एकः, कर्मानुगो गच्छति जीव एकः, आफूले गरेका राम्रा अथवा नराम्रा कर्महरूलाई साथमा लिएर जीवात्मा एक्लै यात्रा गर्छ। त्यसको अगाडि पछाडि कोही पनि हुँदैन, एक्लै हुन्छ। लिएर त कसैले केही पनि जाँदैन, सब यही, तर पनि हाय हाय गरिरहेछ। आजको शिक्षा नीति नै त्यस्तो छ कि जहाँबाट जसरी भए पनि अर्थ कमाउनु पर्छ, त्यसलाई शरीर बेचेर हुन्छ कि स्वभाव बेचेर हुन्छ कि बुद्धि विवेकलाई बेचेर हुन्छ कि के बेच्दाखेरि सम्पत्ति आउँछ त्यही बेचेर सम्पत्ति प्राप्त गर्नु पर्यो, त्यो सङ्ग्रहतिर लाग्छ। तर भगवानहरूले प्रसन्न हुनु, भगवानलाई यो सम्पत्ति सङ्ग्रहबाट प्राप्त गर्न सकिँदैन। भगवान त विशुद्ध मनले यदि भगवानको आराधना गर्यो, विशुद्ध मनले भगवानमा समर्पित भयो भने भगवान सहजतया सरलतया प्राप्त हुनुहुन्छ। भगवानलाई प्राप्त गर्न त्यति कठिन छैन। हामी मीराबाई आदिको विषयमा सुन्छौँ, उहाँहरूले अवस्था छँदै सानैमा प्राप्त गर्नु, दर्शन गर्नु, हाम्रा आचार्यहरू उहाँहरूलाई भगवत दर्शन, उहाँहरूले पनि हामीलाई त्यो मार्गमा लगाउनु। त्यो भएको हुनाले भगवानलाई कुनै पनि वस्तुले भगवानलाई प्राप्त गर्न सकिँदैन। दुर्योधनको घरको त्यागेर विदुरजीको किन खानुभएको त भन्दा विदुरजीमा प्रेम थियो, वस्तु थिएन तर प्रेम थियो। दुर्योधनको घरमा वस्तु थियो, प्रेम थिएन, त्यही भएर भगवानले दुर्योधनको सारा उपचारलाई, दुर्योधनले गर्न खोजेको जो स्वागत सत्कार थियो त्यसलाई भगवानले त्यागेर विदुरको घरमा गएर बस्नुभयो, विदुरको घरमा गएर भोजन ग्रहण गर्नुभयो। त्यही भएर भगवान प्रेमका प्यारा हुनुहुन्छ। तर हामी भगवानलाई हे प्रभु यो काम भयो भने म यति द्रव्य चढाउँछु, मुकुट चढाउँछु, लड्डु चढाउँछु, प्रसाद भोग लगाउँछु भनेर भगवानलाई भन्छौँ। संसारलाई चाहिँ संसारसँग चाहिँ यसले मलाई प्रेम गर्नुपर्ने, यसले मलाई श्रेय गर्नुपर्ने, यसले मलाई माया गर्नुपर्ने, यसले गर्दै गरेन मतिर फर्किएन भन्छौँ अनि त्यति हुन्छ। वास्तवमा भगवानलाई आफू भगवानतिर फर्किने, हे प्रभु जे छ जस्तो छ हजुरको छ, म हजुर बिना अरू जान्दिनँ भनेर भगवानमा समर्पित हुन्छ। यो संसार द्रव्यको भोको छ, सम्मानको भोको छ, यसलाई सम्मान दिने
द्रव्य दिने भने यो तृप्त हुन्छ, भगवानलाई प्रेम दिने भने भगवान तृप्त हुनुहुन्छ। वास्तवमा यो मात्र एउटा अन्तिम उपाय हो, अन्यथा भगवानमा सर्वथा समर्पित भइएन भने ध्यानद्वारा पनि ब्रह्मा देवताले त प्राप्त गर्दैनन्, हामीले कसरी प्राप्त गर्नु? आराधना गरेर भगवानलाई कसरी प्रसन्न गर्नु? ब्रह्मादि देवताहरूबाट प्रसन्न गर्न नसकिने भगवानलाई हामीले कसरी प्रसन्न गर्न सक्छौँ? सामान्य जनहरू त्यो सम्भव छैन। त्यो भएर भगवान रामानुजाचार्य स्वामीजी महाराजले भन्नुहुन्छ, ब्रह्मादि देव मनुष्याणाम ध्यान आराधनादि गोचर, ध्यान आराधनादि अगोचर। ब्रह्मादेखि लिएर मनुष्य पर्यन्तका प्राणीहरूद्वारा भगवान ध्यान गरेर प्राप्त गरिने वाला वस्तु हुनुहुन्न, अगोचर हुनुहुन्छ। आराधना गरेर भगवानलाई प्राप्त गर्न सकिँदैन, त्यो पनि भगवानलाई प्राप्त गर्न सकिने उपाय होइन भनेर यसरी भगवान रामानुजाचार्य स्वामीजी र महाराज बताउँदै हुनुहुन्छ। अब कसरी प्राप्त गर्न सकिन्छ त भगवानको? यदि प्राप्तै गर्न सकिँदैन भने भगवान कसरी आराधना गर्ने त भन्ने विषयहरू भोलिको प्रसङ्गमा हामी श्रवण गर्नेछौँ। आजको यो सत्सङ्गले यही विश्राम लिन्छ। जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भम नाथयामोन मध्यमा अस्मद आचार्य पर्यन्ताम वन्दे गुरु परम्परा। यतिपति पदभृङ्गम कौशिकाधीश चन्द्रम सठरि उमत सत्तम वादिसिंहर्य भक्तम कमल नयन मार्या नन्त वर्येक शिष्यम सकल बुध वरिष्ठम योगी राजं भजामि, योगी राजं भजामि, योगी राजं भजामि।